नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षकमा भिन्सेन्जो अल्बर्टो एनिज नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले अल्बर्टो एनिजलाई राष्ट्रिय टिमका मुख्य प्रशिक्षकमा नियुक्त गरेका छन्। 38 वर्षीय इटालियन भिन्सेन्जो पूर्व खेलाडी हुन्। अल्बर्टो एनिज UEFA प्रो लाइसेन्स प्राप्त हुन्। अल्बर्टो एनिज हाल इन्डियन सुपर लिग क्लब नर्थ इस्ट युनाइटेड सम्हालिरहेका छन्। यो भन्दा अगाडि उनी 19 अगस्त 2020 आइ लिग क्लब गोकुलम केरेला सम्हालेका थिए। उनको नेतृत्वमा क्लबले 2020-21 सिजनमा आफ्नो पहिलो आइ लिग उपाधि जितेको थियो र 2022 AFC कप समूह चरणको लागि क्वालिफाई गरेको थियो। अल्बर्ट एनएजले 21 खेलको सबैभन्दा लामो अपराजित यात्राका साथ आइलिगमा इतिहास रचे। उनको नेतृत्वमा गोकुलम केरेलाले लगातार आइलिग उपाधि जित्ने पहिलो क्लब बनेको थियो। उनले 2021-22 आइलिगको उत्कृष्ट प्रशिक्षकको अवार्ड समेत प्राप्त गरेका थिए। जुन 1, 2022 अल्बर्ट एनएजले गोकुलम केरेलाको प्रशिक्षकको भूमिकामा नरहेको बताएका थिए भने उनी इन्डियन सुपर लिग क्लब नर्थ इस्ट युनाइटेड सम्हाल्न पुगेका थिए। उनको अहिलेसम्मका कोचिङ करियर यस प्रकार रहेको छ। 2018-19 इन्डोनेसिया लिगका PSI सेमेराङलाई सम्हालेका थिए भने 2018-20 बेलाइज राष्ट्र टोलीलाई सम्हालेका थिए भने 2020-21 गोकुलम केरेलालाई सम्हालेका थिए भने 2022-23 नर्थ इस्ट युनाइटेडलाई सम्हालेका थिए। अखिल नेपाल फुटबल संघ एन्फाले भने उनलाई दिने तलब अहिलेसम्म सार्वजनिक गरेको छैन। सम्झौताहरू केही पनि सार्वजनिक गरेको छैन। उनी नेपाली राष्ट्रिय टोली कति समयको लागि सम्हाल्छ भन्ने समेत सार्वजनिक गरेको छैन।